नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज म डिफ्रेन्ट टाइप्सको भिडियो लिएर आएको छु। यहाँको एकदम कोल्ड वेदरमा चाहिँ यो इस्कुस फलाउनु सफल भएको छु। यसको चाहिँ हामीले चाहिँ तरकारी पनि खानु मिल्छ, अचार बनाएर पनि खानु मिल्छ, सुकाएर राखेर पछि तरकारी खानु पनि मिल्छ। तर मलाई चाहिँ यसको चाहिँ मोमो बनाउनु मन परेर म चाहिँ खासमा टिप्नु आएको। म तपाईँलाई चाहिँ यो मेरो इस्कुस कति फलेको छ फर्स्टमा देखाउँछु ल, अनि टिप्छु है। इस्कुस चाहिँ भने जस्तो सोचे जस्तो बाक्लो मजाले चाहिँ फलेको छैन, त्यही पनि यतिको फलेको छ यहाँको वेदर अनुसार। मैले चाहिँ दुई खालको इस्कुस रोपेको छु, एउटा अलिअलि काँडो भएको, एउटा चाहिँ अलिकति काँडो नभएको। यो सबै यहीँबाट साथीहरूबाट पास भएको यो इस्कुसको सिड्स हो। मैले तपाईँहरूलाई मेरो प्रिभियस भिडियोमा कम्पेयर गरेर देखाइसकेको छु, किनेको यो इन्डियन सपतिर किनेको इस्कुसको बिउहरू फल्दैन, इस्कुसहरू फल्दैन भनेर देखाइसकेको छु। र यहाँको इस्कुसहरू चाहिँ यो चाहिँ फल्दो रहेछ, एकदम आई एम सो ग्ल्याड। मेरो जो यो इस्कुसको बिउ ल्याइदिनु हुने साथीलाई थ्याङ्क यू सो मच। 2 साल भयो आफूले फलाएर इस्कुस खानु पाएको। अनि यो इस्कुसको बिउ राख्दाखेरि चाहिँ एकदम कलिलो पनि राख्नु नहुने रहेछ, उम्रिँदैन रहेछ, अनि एकदम छिपेको पनि छिट्टो उम्रेर मरिहाल्ने, अनि त्यसलाई बचाउनु गाह्रो। अनि ठिक्काको राख्यो भने चाहिँ त्यो चाहिँ उम्रिने रहेछ, मेरो लास्ट इयरको एक्सपिरियन्स। यो इस्कुसको बिउ जोगाउनु एकदम गाह्रो छ। तपाईँले चाहिँ इस्कुसको बिउलाई टिपेर टिस्युले ऱ्याप गरेर अनि त्यहाँदेखि कार्टुन बक्समा राख्नुहोस्, डार्क प्लेसमा राख्नुहोस्, अनि अलिक चिसो ठाउँमा राख्नुहोस्। त्यो चाहिँ छिटो उम्रिँदैन, एकदम छिटो उम्रिगयो भने पनि यहाँको वेदरसँग सुट हुँदैन र मरिहाल्छ। यो एकदम छिटो मर्छ नि त यो इस्कुसको बोट चाहिँ, त्यही भएर त्यसरी राख्नुपर्ने रहेछ। मैले पनि मेरो लास्ट इयरको एक्सपिरियन्स चाहिँ तपाईँहरूलाई सेयर गरेको, सबैजनाले भन्नुहुन्थ्यो यो इस्कुसको सिड्स चाहिँ कसरी जोगाउने एकदम गाह्रो छ भनेर भन्नुहुन्थ्यो। तपाईँहरूले पनि मैले भने जस्तो ट्राई गर्नु सक्नुहुन्छ, अथवा तपाईँहरूलाई अझै राम्रो नलेज छ भने मलाई पनि सेयर गर्नुहोला। म चाहिँ इस्कुस टिप्नतिर लागेँ है त साथीहरू। आज चाहिँ मैले यति इस्कुस टिपेको छु, यो चाहिँ खासमा मोमो बनाउनु पऱ्यो भनेर म यसको रेसिपी देखाउने छु। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। वेलकम टु माई किचन। मैले हिजो टिपेको इस्कुसको आज चाहिँ मोमो बनाउनु पऱ्यो भनेर तपाईँहरूलाई रेसिपी देखाउनु पऱ्यो भनेर चाहिँ रेडी छु। हिजो चाहिँ मैले मोमो बनाउनु भ्याएन, अनि हिजो टिपेको चाहिँ अलिअलि दाग पनि बसेको छ त्यो इस्कुसलाई। अनि यसमा चाहिँ म चाहिँ के इन्ग्रिडियन्ट्स हाल्छु भने यो अलिकति सोया सस, अनि त्यहाँदेखि नुन, अनि यो तेल, तेललाई चाहिँ खारेर हाल्ने हो तातो बनाएर, अनि अदुवा, अनि त्यहाँदेखि यति प्याज, त्यति इस्कुसको लागि चाहिँ मैले यति प्याज रेडी गरेको छु। अनि मलाई चाहिँ पिठो मोल्नु अलिकति टाइम लाग्छ अनि झाडा पनि लाग्छ, त्यही भएर डम्पलिङ लिएको छु। यो डम्पलिङ अनि म चाहिँ मिक्सरमा चाहिँ यो के अरे प्याजलाई पनि मिक्स गर्नु, के अरे टुक्रा बनाउनु पऱ्यो, अनि यसलाई पनि, अनि यसलाई चाहिँ मजाले के अरे यो बोक्रा तासेर फालेर अनि त्यहाँदेखि यो मिक्सरमा मिक्स गरेर यसको चाहिँ पानी निचोरेर फाल्नुपर्छ, अनि त्यहाँदेखि सबै मजाले मोलेर चाहिँ बनाउनुपर्छ। म चाहिँ रेडी छु। अब म चाहिँ अरू चाहिँ सबै रेडी गरिसकेपछि यो इस्कुस चाहिँ ताच्नु बाँकी छ। अब इस्कुस ताच्दैछु है त साथीहरू। अनि तपाईँहरूलाई म कसरी यो इस्कुस चाहिँ इस्कुसको किमा बनाउँछु भनेर चाहिँ म तपाईँलाई देखाउँछु ल।
यो इस्कुस चाहिँ कलिलो इस्कुस मात्र यसरी तास्न सकिन्छ छिपेको इस्कुस चाहिँ तास्न अलिक गाह्रो हुन्छ त्यही भएर तपाईँले चक्कु युज गर्न सक्नुहुन्छ अनि यसमा चाहिँ एउटा चोप जस्तो आउँछ कि त्यो चाहिँ मजाले हातमा टालिन्छ तपाईँले ग्लोभ्स युज गर्नु पनि सक्नुहुन्छ त्यो चाहिँ ड्राई भएपछि हातमा स्टिकी हुन्छ जान धुँदाखेरि जाँदैन म चाहिँ वेट हात हुँदाखेरि नै त्यसलाई चाहिँ मजाले चक्कुले तासेर फालिदिन्छु अनि जान्छ म चाहिँ यसरी मसिनो चोप गरेँ अनि यो चोपरमा चाहिँ हाल्दैछु मसिनो गरेर चोप गर्नुपर्छ अनि त्यहाँदेखि यसमा यो इस्कुसमा चाहिँ धेरै पानी आउँछ क्या अनि त्यो पानीलाई चाहिँ निचोरेर फालिदिनुपर्छ मजाले निचोरेर फालेर ड्राई गर्नुपर्छ अनि नभएदेखि मोमो बनाउँदाखेरि पानी हुन्छ अनि त्यस्तो मोमो मिठो पनि हुँदैन एकदम मजाले पानी फाल्नुपर्छ एकदम ड्राई हुने गरी निचोरेर फाल्नुपर्छ अनि मैले चाहिँ यो चामल धुने भाँडामा चाहिँ सजिलो हुन्छ अनि त्यही भएर मैले तारेर राखेको छु अब प्याजको मसिनो टुक्राहरू बनाउँदैछु अनि यो फाल्टै राख्नुहोस् यो प्याज चोप गरेको चाहिँ फाल्टै राख्नुहोस् अनि त्यो इस्कुसको चाहिँ फाल्टै राख्नुहोस् निचोर्नु सजिलो हुन्छ यो प्याजलाई चाहिँ निचोरिराख्नु पर्दैन नि त यसको पानी फाल्नु पर्दैन त्यही भएर मैले चाहिँ यसरी गरेर एकदम ड्राई हुने गरी मैले निचोरेँ पानी एकदम धेरै गएको छ सबै एकदम ड्राई हुने गरी निचोर्नुहोस् पानी यति धेरै गएको छ यो इस्कुसमा चाहिँ एकदम धेरै पानी हुन्छ अनि त्यसपछि चाहिँ अब किमाको लागि मिक्स गर्दैछु किमा मिक्स गर्दा चाहिँ तपाईँहरूले यसमा एक्स्ट्रा टेस्ट खानु मन लाग्यो भने पनिर मिक्स गर्नुभए पनि हुन्छ चिज मिक्स गर्नुभए पनि हुन्छ अनि घिउ हाल्नुभए पनि हुन्छ मैले चाहिँ तेल हालेको छु हाम्रो चाहिँ फ्यामिलीमा घिउ नखानु पर्ला भन्नेहरू पनि हुनुहुन्छ त्यही भएर अनि मलाई चाहिँ यो के अरे पास्ट्री बनाउँदाखेरि पनि पिठो मोलेर बनाउनु अल्छी लागेर मैले रेडिमेड किनिलिएको अनि यसरी मोमो बनाएर खान सक्नुहुन्छ एकदम मिठो हुन्छ हेल्दी पनि हुन्छ भेजिटेरियनहरूलाई एकदम सुइटेबल छ है यो मोमो चाहिँ अनि सजिलो पनि हुन्छ छिटो पनि हुन्छ तपाईँहरूको चाहिँ फुड चोपर छ भने चाहिँ एकदम छिटो हुन्छ त्यस्तो टाइम लाग्दैन अनि एकदम हेल्दी पनि हुन्छ मैले चाहिँ यसरी मोमो बनाएँ डल्लो लाम्चो पारा पाराको बनाएँ मलाई चाहिँ यसरी बनाउनु मनपर्छ क्या जे जे मन लाग्छ त्यही जे जे सेप हुन्छ त्यही बनाइदिन्छु अनि त्यहाँदेखि पकाएँ यो चाहिँ मासु जतिको धेरै पकाउनु पर्दैन भेजिटेबल चाहिँ छिटै पाकिहाल्छ अब चाहिँ सर्भ गर्ने बेला भयो हामी सबैजना फ्यामिलीहरू भएर आजको डिनर चाहिँ यही खाने भनेको छौँ सबैजना रेडी हुनुहुन्छ खानालाई अनि मोमो पनि रेडी भएको छ अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुहोला है त इन्जोय गर्नुभयो होला तपाईँहरूले पनि बनाएर खानुहोस् एकदम हेल्दी हुन्छ भेजिटेरियनको लागि एकदम सुइटेबल छ है यो मोमो इस्कुसको मोमो भेरी भेरी डिलिसियस बेबी हाउ इज इस्कुसको मोमो बाबु इस्कुसको मोमो कस्तो छ एकदम राम्रो छ राम्रो छ कि मिठो छ हौ मिठो छ आमा आजको भिडियो हेरेर यहाँहरू सबैजनाले इन्जोय गर्नुभयो होला भन्ने आशा छ अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद अनि भिडियो मन पराइदिनु भयो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नभुल्नु होला थ्याङ्क यू सी यू सुन बाइ बाइ